तुलाई गणित पढाउन मन लाग्छ, हौ पढाउन मन लाग्छ। परीक्षामा बिगार्छौ कि डर लाग्छ, मैले के गरौँ तिमी सिक्छौ कि कम्प्लेन गरिदिऊ, तिमी सिक्छौ कि कम्प्लेन गरिदिऊ। जोड घटाउ गुणन भाग चार क्रिया हौ, गुणन भाग चार क्रिया गणितको आधारभूत प्रक्रिया। संयुक्त र रूढ संख्या चिन्ह है, गणित सिकाऊ है, संख्या चिन्ह है, गणित सिकाऊ है। रूढ संख्याको फ्याक्टर हुन्छन् वन र आफै, फ्याक्टर वन र आफै। संयुक्तका फ्याक्टर हुन्छन् धेरै नै, वर्त्यमा यसले भाग जाने सबै शर्तमा ठुलो साझा गुणनखण्ड मस हो, गुणनखण्ड मस हो। सानो साझा वर्त्यलस हो। गणितको जादु साह्रै रमाइलो,